व्यक्ति चुन्नु पर्ने हाम्रो आर्य सेवाले चाहिँ यसको निम्ति हो। यो दुई चोप्टा मासु रक्सी 500 पैसामा बिक्री हुनु हुँदैन हाम्रो जनताहरू। मैले भन्न चाहेको यो आउँदो भावी पिँढीले सराप छैन त सराप छ, फेरि याद गर्नुहोस्, आउँदो भावी पिँढीले सराप छ नि। हाम्रो त जसोतसो हाम्रो उमेर बित्यो, हाम्रो त जसोतसो उमेर बित्यो, अब आउँदो जेनेरेसनले चाहिँ 500 पैसा दुई टुक्रा मासु रक्सीमा बिक्री हुने पैसा खानेलाई चाहिँ सराबलाई सराबला। नमस्कार सम्पूर्णमा, म ज्योति थुलुङ र फेरि विशेष तपाईँहरू समक्ष एक यो सानो भिडियो लिएर आएको छु। जुन सरकारद्वारा जुन चाहिँ एउटा अहिले पञ्चायत इलेक्सन गराउने भन्ने एउटा जुन चाहिँ एउटा घोषणा सरकारद्वारा गर्नुभएको छ र हाम्रो निम्ति यो धेरै ठुलो कुरा हो, हाम्रो लागि एकदम खुसीको कुरा हो। हाम्रो सम्पूर्ण आर्य चियाबारीले यसपालि चाहिँ बुझेर है एकदम बुझेर एउटा राम्रो क्यान्डिडेटलाई हामी मैदानमा उतारौँ भन्ने एउटा मेरो विचार हो है। जो क्यान्डिडेट हुन्छ उसले सही जग्गामा गएर सही काम गर्न सकोस् है, सही काम गर्न सकोस्, किनकि हामी त्यसै पनि आर्य चियाबारी विकासदेखि धेरै वञ्चित छौँ, धेरै वञ्चित छौँ। भन्नु हो भनेदेखि त्यो हामी दार्जिलिङ सहरको एकदमै नजिकमा रहेको चिया बगान जो आर्य चियाबारी किलोमिटरको कुरा गर्नु भने 4.5 किलोमिटर मात्र छ तपाईँको दार्जिलिङ सहरदेखि हाम्रो आर्य चियाबारी। यहाँ विशेष तपाईँ कस्तो भने हामीले हेर्नु हो भनेदेखि हाम्रो आर्य चियाबारी सिद्रबुङ पावर हाउस आर्य चियाबारी एकै बेल्टले बाँधिएको हुँदा हामी नामले मात्रै धनी छौँ, नामले मात्रै धनी छौँ। तर आजसम्म भन्नु हो भने यो हाम्रो आर्य चियाबारीदेखि यी 1.5 किलोमिटर मुनि तलसम्म पनि एउटा कस्तो भने एउटा त्यहाँ एउटा गाडी पुग्न सकेको छैन है। हुन त एसियाको सेकेन्डमा पर्छ त्यो सिद्रबुङ हाइड्रो प्रोजेक्ट है, र सरकारद्वारा सम्बन्धित विभागद्वारा पनि त्यहाँनिर एउटा सिद्रबुङ पावर हाउसलाई एउटा अनदेखा गरेको हामीले महसुस गरेका छौँ। र अहिले त्यो क्षेत्रमा पनि एउटा विकासदेखि धेरै वञ्चित हुनुभएको छ त्यो त्यहाँको मानिसहरू। पञ्चायत चुनाउमा हामीले एउटा राम्रो एउटा क्यान्डिडेट दिनुपर्छ भन्ने एउटा मेरो सोच है, र यो हाम्रो सम्पूर्ण आर्य चियाबारी मात्र नभएर सम्पूर्ण यो पञ्चायती क्षेत्रको हाम्रो बासिन्दाहरूलाई म यही आह्वान गर्न चाहन्छु यस भिडियो मार्फत। यस्तो भोटहरू धेरै भोटहरू आए, त्यो धेरै भोटमा हामीले देखेका छौँ कि हाम्रो मानिसहरूले 500 रुपियाँ पैसामा दुई चोप्टा मासुमा 1 करोड रकममा हाम्रो मान्छेले मान सम्मान आफ्नो अधिकार बेचिएको हामीले देख्यौँ। अब उसो त्यो गल्ती हुनु हुँदैन है, र यो भोट जुन छ यो भोट तपाईँको एकदम महत्त्वपूर्ण भोट हो भन्दछु म हाम्रो जुन चाहिँ पञ्चायती क्षेत्रको निम्ति। र जो भोट तपाईँ हामीले यसपालिको भोट एकदम सम्झी बुझी गरेर एउटा राम्रो व्यक्तिलाई हामीले दिनुपर्छ, त्यो भोलिको दिनमा गएर के अरे त्यो गल्ती नहोस् कि पछुतो भन्ने नहोस्, यस्तो पछुतो हामीले भोगिसकेका छौँ, किनकि हामीले रिग्रेट गरिसकेका छौँ। हामीले आजभन्दा अगाडिको जिटी इलेक्सनमा पनि हामीले एउटा उसलाई हामीले जिताएर गएपछि हाम्रो त्यसको एउटा फल के पायौँ त, हामीले उपलब्धि के भयो त भन्ने कुराहरू हामीले प्रत्यक्ष रूपमा हामीले अहिले हामीले महसुस गर्न सकिरहेका छौँ है। हाम्रो आर्य चियाबारीको कुरा गर्नुपर्दाखेरि आर्य चियाबारीमा योभन्दा अगाडिको जिटी इलेक्सनमा अन्य कसैले यहाँबाट जित्यो, तर आज हाम्रो समस्याको बारेमा बोल्नको निम्ति हाम्रो म्यानेजर प्रबन्धकसँग हामी के अरे त्यो विषयमा के अरेको निम्ति केही कुरा गर्नुपर्दा आज हामीले एउटा त्यहाँनिर प्रतिनिधिको खाँचो पर्छ। त्यो प्रतिनिधि तपाईँको न अहिले तपाईँको कुनै पनि राजनीतिक दलको ट्रेड युनियनहरू कुनै पनि सक्षम छैन। सक्षम भएदेखि हाम्रो आर्य चियाबारीको धेरैवटा समस्या भनौँ न धेरैवटा समस्याहरूमा हामी वञ्चित बनिरहेको छौँ, तर त्यहाँ गएर को बोल्ने त। हुन त मैले एउटा आर्य चियाबारीप्रति मेरो गाउँको निम्ति मैले केही गरौँ भन्ने मेरो एउटा जहिले पनि मैले त्यो बारेमा सोचिरहेको हुन्छु, र त्यसै कारण मैले अस्तिको जुन एउटा जिटिए इलेक्सन थियो सुभाषले इलेक्सनमा त्यसमा पनि मैले भागीदारी लिएको थिएँ र त्यसमा म सफल हुन सकिनँ है। र
र मलाई लाग्छ पुरा भन्दा पुरा मलाई विश्वास छ यसपालिको तपाईहरुले हाम्रो आर्य चियाबारीको जनताहरुले तपाईहरुले राम्रो क्यान्डिडेटलाई एउटा साथ दिनुहुन्छ भन्ने मैले पूर्ण आशा साँचेको छु है।